आज 74औं राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। टुँडी खेलमा प्रजातन्त्र दिवसको कार्यक्रममा पत्रकारलाई प्रवेश निषेध, पत्रकारले विरोध स्वरूप क्यामेरा डाउन गरे। गणतन्त्र र वर्तमान संविधानको जग 7 सालको क्रान्ति थियो भनेर बिर्सिन नहुने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालको राष्ट्रिय स्वाधीनता दुर्घटनामा पर्ने खतरा कायम रहेको प्रधानमन्त्री प्रचण्डको धारणा। पत्रकारिता क्षेत्रलाई विकसित व्यावसायिक समृद्ध बनाउन सरकार प्रतिबद्ध रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी। त्रिवीको उपकुलपतिमा असफल सिद्ध मान्छे ल्याउँदैछन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। गठबन्धनका सबै दल सत्ताका लागि जेसुकैमा पनि कम्प्रोमाइज गर्नेहरू रहेको ओलीको आरोप। नेपाली कंग्रेसको महासमितिको बैठक सुरु, देउबाले गरे महासमिति बैठकको उद्घाटन। जनताको अवस्था सुधार ल्याउन महासमिति बैठकले ठोस नीति तय गर्ने कंग्रेसका नेताहरूको दावी। महामन्त्रीको प्रतिवेदन संशोधन भएर आउने नेपाली कंग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माको धारणा। कंग्रेस नेतृत्वप्रति जनसम्पर्क समिति र शुभेच्छुक संस्थाहरूको आपत्ति। कंग्रेस महासमिति बैठकमा प्रेस युनियनको संस्थागत बहिष्कार। उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीको नियत खराब देखिएको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको जिकिर। आज 8औं निर्वाचन दिवस, निर्वाचनलाई जीवन पद्धतिको रूपमा ग्रहण गर्न आग्रह। विदेश र स्थानीय तहबाटै मतदाता नावली चाँडै संकलन हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको दावी। बाँदर नियन्त्रण सम्बन्धी अध्ययन भ्रमणमा सांसदको सट्टा विज्ञ पठाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। खुल्ला मञ्चबाट उठ्यो नागरिक अधिकार आवाज। काठमाडौँ महानगरपालिकाका सबै वडामा वडा स्तरीय अनुगमन समिति गठन। तनहुँमा बोलेरो जीप दुर्घटना, 2 जनाको ज्यान गयो, चालक सहित 16 जना घाइते। पाल्पामा टिपर दुर्घटना हुँदा चालक र सहचालकको ज्यान गयो। भारतका नेपाली श्रमिकलाई पनि वैदेशिक रोजगारीको मान्यता दिन सुरक्षित आप्रवासनमा काम गर्दै आएका सामाजिक संघ संस्थाहरूको माग। डीएसपी हुँदै गाडी चालकलाई अपशब्द प्रयोग गर्ने प्रवीण श्रेष्ठ पक्राउ परे। बालिका बलात्कारको आरोपमा माओवादी पूर्व लडाकुका डिभिजन कमान्डर पक्राउ परे। प्रहरीमा जागिर लगाइदिने भनेर बलात्कार गरेको आरोपमा 1 जना पक्राउ। काठमाडौँ तराई द्रुत मार्गको भौतिक प्रगति करिब 31% रहेको भनाई। सावित्रा परियारको धुन बिनाको गीतले पायो नयाँ जीवन। फिल्म कर्मीलाई सेल्फ सेन्सरसिपको अधिकार दिनुपर्ने। चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष दयाराम दाहालको भनाई। अमेरिकामा राष्ट्रपति उम्मेद्वार बन्न पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र निक्की हेलीको प्रतिस्पर्धा। वेस्ट बैंकको आक्रमणमा 2 प्यालेस्टाइनीको मृत्यु, इजरायली सैनिक घाइते। गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 29,000 नजिक पुग्यो। नामिबिया नेदरल्यान्ड्ससँग पराजित हुँदा नेपाल लिग 2 को शीर्ष स्थानमा उक्लियो। एसएससी प्रिमियर लिग खेलेर नेपाली महिला राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो र रूपन्देहीमा निर्माणाधीन एक्स्ट्रा ट्रेक ओभल मैदानको उद्घाटन मिति सर्यो। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आज प्रजातन्त्र दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज 74औं राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 2007 साल फागुन 7 गते 104 वर्षसम्म चलेको झानिया राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापनाको घोषणा भएको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। प्रजातन्त्र दिवसको उपलक्ष्यमा काठमाडौँको सैनिक मञ्च टुँडी खेलमा विशेष कार्यक्रमको आयोजना गरिएको भए पनि पत्रकारहरूलाई प्रवेश दिएको थिएन। पत्रकारहरूलाई प्रवेश नदिएसँगै पत्रकारहरूले विरोध स्वरूप क्यामेरा डाउन गरेका छन्। सूचना तथा प्रसारण प्रेसकाल हुनेहरूलाई पनि प्रवेश नदिएपछि पत्रकारहरूले विरोध जनाएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 2007 सालको क्रान्तिको जग माने गणतन्त्र र वर्तमान संविधान प्राप्ति भएको बताउनु भएको छ। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र जनता आफैले बनाएको वर्तमान संविधान निर्माणको एउटा महत्त्वपूर्ण जग विक्रम सम्वत 2007 सालको क्रान्ति थियो भन्ने हामीले बिर्सिनु हुन राष्ट्रपति पौडेलले प्रजातन्त्र दिवसको शुभकामना सन्देशमा भन्नुभएको छ। राष्ट्रपति पौडेलले फागुन 7 मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्दछ भन्ने मान्यतालाई जनताको सङ्घर्ष र शहीदको बलिदानबाट स्थापित गरेको दिनका रूपमा इतिहासमा गौरवपूर्ण र अविस्मरणीय दिन भएको स्मरण गर्नु
बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई नेपालीले 7 दशकभन्दा लामो सङ्घर्षबाट प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धिका रूपमा उल्लेख गर्नुभएको छ। दिवसका अवसरमा राष्ट्रपति पौडेलले नेपालको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य प्राप्तिको कामना समेत गर्नुभएको छ। जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतालाई यसले स्थापित गरेको उहाँले बताउनु भएको छ। नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अंगीकार गर्दै न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको समेत राष्ट्रपति पौडेलले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक प्रणालीले सृजना गरेका अथाह सम्भावनालाई अवसरमा बदल्नुपर्ने बताउनु भएको छ। प्रजातन्त्र दिवसको औपचारिक समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण, समाजवादको बलियो आधार खडा गर्नुपर्नेमा जोड दिनुभयो। सन् 2030 सम्म नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तर उन्नति सहित विकास उन्मुख राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कुल गार्हस्थ उत्पादनमा गुणात्मक विकास गर्ने राष्ट्रको जिम्मेवारी रहेको बताउनुभयो। भन्नुभयो परम्परागत विकासको मोडेल पुनरावलोकन गरी उत्पादन र रोजगारी सृजनामा केन्द्रित हुनु छ। रोजगारीका अवसरहरू सृजना गरी बौद्धिक पलायन रोक्नु छ। युवाहरूमा आशाको रक्त सञ्चार भर्नु छ। नेपाललाई गरिबीको दुष्चक्रबाट बाहिर निकाल्नु छ उहाँको भनाइरहेको छ। प्रजातन्त्र लोकहित अभिवृद्धि गरी राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक विकासको आधार तयार पार्ने व्यवस्था भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले जनताले आफूलाई शासन गर्ने प्रतिनिधि आफै चयन गरेर पठाउने प्रजातान्त्रिक प्रणालीले राज्यमा अग्रगामी प्रगति र उन्नतिको आधार सृजना गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकाले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्र मात्रै सम्भव रहने उहाँले बताउनु भएको छ। जनताको जागरुकता र अपनत्वले मात्रै लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव हुने बताउँदै प्रधानमन्त्री प्रचण्डले कानुनको शासन, मानवाधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट जनहित र लोककल्याणकारी समाज निर्माण गर्न सकिनेमा पनि उहाँले जोड दिनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा कायम रहेको बताउनु भएको छ। समाजवादी शैक्षिक मञ्च नेपालको उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले अहिलेको राजनीतिक परिस्थिति वा शान्ति प्रक्रियामा प्रवेश गरे यताका सन्दर्भहरू, राजनीतिक वैचारिक वर्ग सङ्घर्षहरू सबैलाई एकै ठाउँमा राखेर हेर्दा देश समाजवादी गणतन्त्रतिर अगाडि बढ्ने हो कि फेरि त्यही निरङ्कुशतातिर फेरि दलालहरूको सम्पूर्ण हैकम कायम भएको नेपालको राष्ट्रिय स्वाधीनतामा अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो भन्ने लडाईँ कायम बताउनुभयो। उहाँले ठूलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएको बताउनु भएको छ। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै समाजवादतिरको यात्रामा अगाडि बढिरहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले अहिले पनि एउटा पक्ष समाजवादको वातावरण बनाउन लडिरहेको र अर्को पक्ष संघीयता, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षा सुधार ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागेको समेत उहाँले दाबी गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई विकसित र व्यावसायिक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले संविधानले अख्तियार गरे अनुरूपको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध र क्रियाशील रहेको उल्लेख गर्नुभयो। उहाँले विगतमा राजनीतिक अधिकार प्राप्तिका लागि पत्रकारिता र राजनीतिक क्षेत्रले सँगसँगै सङ्घर्ष गरेको भन्दै अब राजनीतिक उपलब्धिको रक्षा, यसको सुदृढीकरण र जीवनस्तर अवस्था बदल्नका लागि पनि पत्रकारिता र राजनीतिक क्षेत्र सँगसँगै हुन जरुरी रहेको बताउनु भयो। उहाँले सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिमा केन्द्रित रहेर गणतन्त्रको स्थायित्व र जनताको जीवन रूपान्तरणमा सिङ्गो मुलुकलाई एकताबद्ध गरेर लैजाने प्रयास गरिरहेको बताउनु भयो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, सुनको अवैध ओसार प्रसार लगायतका भ्रष्टाचारको छानबिनलाई दृढतापूर्वक सहयोग गरिरहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। मन्त्री शर्माले सरकारको स्वामित्वमा रहेका सञ्चार माध्यमहरूले सरकारले गरेका राम्रा कामहरू जनता समक्ष पुर्याउने र जनताको आशा, अपेक्षा र गुनासोहरू सरकार समक्ष पुर्याउने कामका लागि सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेका सरकारी सञ्चार माध्यमहरू विगतका निरङ्कुश सरकारको पालामा रहेको जस्तो नभएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा असफल सिद्ध मान्छेलाई ल्याउने टिप्पणी गर्नुभएको छ। एमाले निकट राष्ट्र सेवक सहकारीको भेलालाई सम्बोधन गर्दै उहाँले गठबन्धनका सबै सत्ताका लागि जेसुकैमा पनि कम्प्रोमाइज गर्नेहरू रहेको बताउनुभयो। ओलीले भन्नुभयो, अहिले त नयाँ तरिका निकालेका छन्, भागभण्डा गर्ने, एकलौटी गर्ने, असफल सिद्ध मान्छेहरूको छनौट गर्ने। अहिले त्रिविको उपकुलपतिमा 3 जना सिफारिस भएको छ क्यार, 3 जनामा तेस्रो चाहिँ नियुक्ति हुन्छन् जस्तो लाग्छ मलाई छाँटकाट हेर्दा, किनभने धेरै असफल भएको मान्छे चाहियो नि, त्यो मेरो
अनुमान हो उहाँको भनाइ छ। उपकुलपतिमा चित्रबहादुर बुढाथोकी, टङ्कनाथ धमला र केशर झङ बरालको नाम सिफारिस भएको छ। त्यस्तै उहाँले यति बेला गैर सहकारी व्यक्तिहरू सहकारीमा प्रवेश गरेर ठगी धन्दामा लागेको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो सहकारी नचाहिएकाहरू सहकारीका नाममा प्रवेश गरेका छन्। जसले नाफा कमाउने शोषणकारी ठगी धन्दाको रूपमा सहकारीलाई प्रयोग गर्न खोजेका छन् तिनीहरूले नै धेरै मान्छेलाई डुबाए, आफू बदनाम भए, केहीले पैसा कमाए होलान् तर इज्जत गुमाए उहाँको भनाइरहेको छ। ललितपुरको गोदावरीमा नेपाली कांग्रेसको महासमिति बैठकको उद्घाटन गरिएको छ। गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बैठकको उद्घाटन गरिएको। पार्टी सभापति शेरबहादुर देउवाले रुखमा पानी हालेर र पानसमा बत्ती बालेर बैठकको उद्घाटन गर्नुभयो। राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कांग्रेसको नीतिगत प्रतिबद्धता भन्ने मूल नाराका साथ महासमिति बैठक सुरु भएको हो। फागुन 10 गतेसम्म चल्ने कांग्रेस ललितपुर सभापति जितेन्द्र कुमार श्रेष्ठले स्वागत गर्नुभएको छ। उहाँले एकताबद्ध भएर कांग्रेसलाई सुदृढ बनाउन आह्वान गर्नुभयो। उद्घाटन समारोहमा स्थानीय कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमस्थलमा देशभरबाट करिब 2500 महासमिति सदस्यहरू उपस्थित रहेको जनाइएको छ। राजनीतिक स्थायित्व, रूपान्तरण, नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कांग्रेसको नीतिगत प्रतिबद्धता भन्ने मूल नाराका साथ बैठक सुरु भएको जनाइएको छ। बैठकमा नीति, सांगठनिक, समसामयिक वर्तमान आर्थिक अवस्था र लेखा गरी 5वटा प्रस्ताव पेश हुनेछन्। उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीति र अर्थमन्त्री एवं पार्टीका प्रवक्ता प्रकाश शरण महतले नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा तथा लेखा समितिका संयोजक श्यामकुमार घिमिरेले लेखा परीक्षण प्रस्ताव पेश गर्ने जनाइएको छ। मुलुकलाई संकटबाट पार लगाउने गरी आवश्यक नीति बनाउन पार्टीको महासमिति बैठक सफल हुने विश्वास नेपाली कांग्रेसका महासमिति सदस्यहरूले गरेका छन्। गोदावरीमा सुरु भएको 4 दिने महासमिति बैठकमा भाग लिन पुगेका उनीहरूले मुलुकको विद्यमान व्यवस्था र देश र जनताले भोग्नु परेका समस्या समाधान हुने गरी नीतिगत निर्णय लिन सो बैठक सफल हुने प्रतिक्रिया दिएका हुन्। न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने दिशामा पनि सो बैठकले ठोस निर्णय लिने बताएका हुन्। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले व्यवस्थामाथि भइरहेको प्रहारलाई निस्तेज पार्ने गरी आवश्यक नीति बनाउन महासमिति बैठक सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले जनतामा रहेको निराशालाई आशामा बदल्न पर्ने महासमिति बैठक सफल हुने उहाँको भनाइ छ। अर्का महासमिति सदस्य डाक्टर सुरेश कुमार कनौडियाले हिन्दू राज्यबारे मुलुकमा जारी बहसलाई सम्बोधन गर्न महासमिति बैठक महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने विषयमा पनि नेपाली कांग्रेसले सो बैठकबाट ठोस निर्णय लिने विश्वास व्यक्त गर्नुभएको छ। मुलुकमा विद्यमान अनियमितता, भ्रष्टाचार अन्त्य गर्ने दिशामा पनि महासमिति बैठकले स्पष्ट नीति अंगीकार गर्नुपर्नेमा अर्का महासमिति सदस्य भोजराज श्रेष्ठले जोड दिनुभयो। उहाँले जनताको समस्या समाधान गर्न र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनका लागि स्पष्ट दृष्टिकोण बनाउन बैठक फलदायी हुने बताउनु भएको छ। नेपाली कांग्रेसको महासमिति बैठक 4 दिनसम्म चल्ने जनाइएको छ। नेपाली कांग्रेसको महासमिति बैठकका लागि कांग्रेस नेताहरू गोदावरीमा भेला भएसँगै चहलपहल सुरु भएको छ। पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको महासमिति बैठकमा पार्टीका विभिन्न तहका 2500 भन्दा बढी प्रतिनिधि एवं नेताहरू सहभागी भएको जनाइएको छ। पछिल्लो समय पेचिलो बन्दै गएको पार्टी महामन्त्री गगन कुमार थापाको प्रतिवेदन संशोधनको विषयमा समेत सहमति भएको पार्टीको संस्थापन पक्षका केही नेताहरूले दावी गरेका छन्। सभापति शेरबहादुर निवास बुढा नीलकण्ठमा पदाधिकारी सहित बसेको बैठकमा महामन्त्री थापाको प्रतिवेदनको कतिपय विषय संशोधन गर्न तयार रहेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले दावी गर्नुभयो। उहाँले भन्नु साझा डकुमेन्ट आउँछ, संशोधन भएर आउँछ, महामन्त्रीज्यू कतिपय विषय संशोधन गर्न तयार हुनुहुन्छ। सहमति जुटेसँगै महासमिति बैठकका लागि नेताहरू गोदावरीमा जम्मा भएको बताइएको छ। महामन्त्री थापाले प्रतिवेदनमा राखेका केही विषयप्रति सभापति शेरबहादुर देउवा असन्तुष्ट रहनु भएको थियो। विशेष गरी गठबन्धन, राष्ट्रिय सभाको निर्वाचन र विधानबारे थापाले प्रतिवेदनमा राखेका विषयमा देउवाको असन्तुष्टि रहेको जनाइएको छ। सोमबारदेखि सुरु भएको नेपाली कांग्रेसको महासमिति बैठकलाई लिएर विदेश स्थित जनसम्पर्क समिति र शुभेच्छुक संस्थाहरू असन्तुष्ट बनेका छन्। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सुरु भएको महासमिति बैठकमा पार्टीका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रस्ताव गरेको दस्तावेजलाई लिएर जनसम्पर्क समितिका पदाधिकारीहरू असन्तुष्ट बनेका हुन्। विदेशमा क्रियाशील 38वटा जनसम्पर्क समितिका पदाधिकारीहरूले एउटा भेला नै आयोजना गरेर असन्तुष्टि जनाएका छन्। महाधिवेशन र महासमितिमा जनसम्पर्क समितिबाट प्रतिनिधित्व गराउने कुरा र अधिकार दिने विषय अनुदार बनेको जनसम्पर्क समिति भारतका अध्यक्ष बालकृष्ण पाण्डेले बताउनु भएको छ। यसैगरी विगतमा जनसम्पर्क समितिका सभापतिहरू विधानअनुसार आमन्त्रित केन्द्रीय सदस्य हुन्थे, तर अहिले त्यो प्रावधान पनि हटाउने गरी प्रस्ताव आएको जनाइएको छ। जनसम्पर्क समिति अमेरिका सभापति तथा पूर्व आमन्त्रित केन्द्रीय सदस्य आनन्द विष्टले यस्तै तरिका हो भने किन र केका लागि कांग्रेसको संगठन गर्ने भन्ने प्रश्न उब्जिएको बताउनुभयो। यसैगरी जनसम्पर्क समितिका बेल्जियमका पूर्व सभापति गंगाधर गौतमले अन्य पार्टीहरूले प्रवास विदेशमा संगठन विस्तारका लागि आक्रमक रणनीति बनाइरहेका
बेला नेपाली कांग्रेसले बाहिर खुल्ला जस्तो देखिए पनि व्यवहारिक रूपमा गलत प्रस्ताव ल्याएको बताउनुभयो। जनसम्पर्क समिति जापानका पूर्व सभापति नारायण सुवेदीले पनि महाधिवेशनमा विगतमा 500 सदस्य बराबर 7 जना विदेशबाट महाधिवेशन प्रतिनिधि सहभागी हुने व्यवस्था रहेकोमा अहिलेको प्रस्ताव पारित भई यो संख्या पनि घट्ने र यसले जनै संगठन विस्तार गर्ने योजना सफल नहुने उहाँले बताउनु भएको छ। जनसम्पर्क समितिका सभापतिहरू अहिले काठमाडौँमा आन्तरिक छलफलमा रहेको बताइएको छ। उनीहरूले महासमितिको बैठकमा संयुक्त रूपमा प्रस्ताव पेश गर्ने तयारी गरिएको पनि जानकारी दिएका छन्। आफूहरू पार्टीको सिपाही भएकाले अधिकार खुम्चाएर भन्दा पनि बढी दिएर क्रियाशील गराउनुपर्छ भन्ने पक्षमा रहेको पनि जनसम्पर्क समितिका सभापतिहरूको मत रहेको छ। यता कांग्रेसका शुभेच्छुक संस्थाका पदाधिकारीहरूले पनि असन्तुष्टि जनाएका छन्। महासमिति बैठकको तयारी व्यवस्थापन प्रतिनिधि चयनदेखि एजेन्डामा शुभेच्छुक संस्थाहरूको असन्तुष्टि रहेको जनाइएको छ। सभापति शेरबहादुर देउबाको हुकुमी शासन आफूलाई मान्य नहुने नेपाल प्रेस युनियनका एक पदाधिकारीले बताएका छन्। महासमिति आयोजनाका लागि गठन गरिएका आधा दर्जन बढी समिति र उपसमितिहरूमा देउबाले आफ्ना गोठला मात्र जिम्मेवारी दिए। सम्बन्धित जिम्मेवारी पाएका नेताहरूले पनि आफ्नो गोठला अवसर दिने प्रपञ्चका रूपमा महासमितिलाई उपयोग गरे ती पदाधिकारीले भनेका छन्। महाधिवेशनबाट संस्थापन पक्षले हार बेहोरेका नेपाल प्रेस युनियन, नेपाल शिक्षक महासंघ, डेमोक्रेटिक लयर्स एसोसिएसन, स्विडेन लगायतका संस्थाबाट प्रतिनिधित्व चयनमा देउबाले रोक लगाएको उनीहरूको भनाइ छ। संस्थापन इतर पक्षको प्रतिनिधित्व रोक्न देउबाले ती संस्थाहरूको महाधिवेशन हुनु पूर्वका व्यक्तिलाई महासमिति सदस्यता तोकिदिएपछि असन्तुष्टि बढेको जनाइएको छ। यसैबीच ललितपुरको गोदावरीमा सुरु भएको नेपाली कांग्रेसको महाधिवेशनमा नेपाल प्रेस युनियन केन्द्रीय समितिले संस्थागत सहभागिता जनाउन अस्वीकार गरेको छ। सोमबार युनियनका अध्यक्ष शिवल लम्सालले एक विज्ञप्ति जारी गर्दै कांग्रेसको केन्द्रीय निर्वाचन समितिले विधानको अपव्याख्या गरी प्रतिनिधि चयनको निर्णय गरेको भन्दै संस्थागत सहभागिता नजराउने निर्णय गरेको। कांग्रेसको महासमिति बैठकका सन्दर्भमा प्रेस युनियनको प्रतिनिधित्व जोडिएर सार्वजनिक भएका विषयहरूमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नेपाल प्रेस युनियनको 9औं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भई क्रियाशील रहेको अवस्थामा प्रचलित विधान परम्परा र नैतिक मूल्यको समेत प्रवाह नगरी महासमिति बैठकमा युनियनको प्रतिनिधित्वबारे अप्रासङ्गिक र अनाधिकृत निर्णय गरिएको निर्णयप्रति युनियनको गम्भीर आपत्ति छ। लोकतान्त्रिक अभ्यासबाट निर्वाचित युनियन केन्द्रीय समितिको कार्यक्षेत्रमाथि गरिएको हस्तक्षेप हामीलाई कदापि स्वीकार्य छैन। कांग्रेस केन्द्रीय निर्वाचन समितिले विधानको अपव्याख्या गरिएको निर्णयले प्रेस युनियन र कांग्रेस बीचको शुभेच्छुक सम्बन्धलाई मिथुल्न चाहनेहरूलाई बल पुगेको छ। अध्यक्ष लम्सालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। निर्वाचन समितिको असक्षमता र विधानको गलत व्याख्या गरिएको निर्णयप्रति घोर भर्त्सना जनाउँदै यथास्थितिमा महासमिति बैठकमा युनियनको संस्थागत उपस्थिति नहुने युनियनको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै अलोकतान्त्रिक निर्णय विरुद्ध गोलबद्ध हुन र युनियनको गरिमामाथि गरिएको प्रहारको यथोचित प्रतिवाद गर्ने युनियनले आह्वान समेत गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याउने काम गरेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले केही दिनभित्र राजनीतिक भागबण्डाको आधारमा नै उपकुलपति नियुक्त गर्ने तयारी गरिरहेको तर खुल्ला प्रतिस्पर्धा भनेर जनतालाई झुक्क्याउने काम गरेको बताउनुभयो। उहाँले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोर्याएको दाबी गर्नुभयो। उहाँले उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीको नियत नै ठिक नभएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई खुल्ला प्रतिस्पर्धाबाट नै उपकुलपति चयन गरेको छु भन्ने सोचेर सबैलाई झुक्क्याएको जस्तो लागे पनि आफै झुक्किरहेको बताउनु भएको छ। उहाँले अहिले खुल्ला प्रतिस्पर्धा भनिए पनि नियत भागबण्डाकै राखिएको बताउनु भयो। महामन्त्री थापाले प्रधानमन्त्रीले चाहेको खण्डमा अझै पनि नयाँ प्रक्रिया थालनी गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने बताउनु भयो। उहाँले प्रधानमन्त्रीले अहिले पाएको मौकाको सदुपयोग नगर्नु भनेको आफै झुक्किनु रहेको उहाँले बताउनु भएको छ। महामन्त्री थापाले आफूले प्रधानमन्त्रीलाई खुल्ला प्रतिस्पर्धाबाट योग्य व्यक्ति उपकुलपति बनाउन बारम्बार आग्रह गरे पनि प्रधानमन्त्रीले भागबण्डाकै आधारमा नै नियुक्ति गर्न लागेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। आज 8औं निर्वाचन दिवस 2015 साल फागुन 7 गते नेपालमा आम निर्वाचन प्रारम्भ भई बालिग नेपालीहरूको आफ्नो मताधिकार उपयोग गर्न पाएको महत्त्वपूर्ण दिनको रूपमा स्मरण गरी निर्वाचनको सफलता, निर्वाचन शिक्षाको व्यापकता भन्ने नारासहित यो दिवस मनाइँदैछ। दिवसको सन्दर्भमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले शुभकामना सन्देश मार्फत निर्वाचनलाई जीवन पद्धतिको रूपमा ग्रहण गर्न आग्रह गर्नुभएको छ। उहाँले वर्तमान संविधान जारी भएपछि भएका 2 आवधिक निर्वाचन र विभिन्न समयमा सम्पन्न उपनिर्वाचन एवं राष्ट्रिय सभा सदस्यको निर्वाचनबाट देशभर करिब 83,400 जनप्रतिनिधिहरू निर्वाचित भएको बताउनु भएको छ। उहाँले विगतका निर्वाचनको तुलनामा पछिल्ला निर्वाचनहरू स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी हुँदै गएको दाबी समेत गर्नुभएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेश र स्थानीय तहबाटै मतदाता नावली सङ्कलन गर्ने र विदेशमा रहेका नेपाली नागरिकको मतदाता नावलीमा नाम समावेश गर्ने कार्यविधि अगाडि बढाइएको पनि बताउनु भएको छ। स्थानीय तहसँगको सहकार्यमा मतदाताको घर दैलोसम्म नै निर्वाचन तथा मतदाता शिक्षालाई सघन र प्रभावकारी बनाउन आयोग अग्रसर रहेको उहाँले बताउनु भयो। निर्वाचनको सफलता, निर्वाचनको शिक्षाको
निर्वाचनको व्यापकता भन्ने मूल नाराका साथ मनाइदै गरेको निर्वाचन दिवसका अवसरमा सन्देश सार्वजनिक गर्दै थपलियाले विगतको निर्वाचनको तुलनामा पछिल्ला निर्वाचनहरू स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मितव्ययी हुँदै गएको पनि बताउनु भएको छ। आयोगको संस्थागत सुदृढीकरण, प्रविधियुक्त निर्वाचन व्यवस्थापन, निर्वाचन सम्बन्धी नीतिगत तथा कानुनी सुधारको पहल, निर्वाचनका क्रियाकलापमा नागरिकको पहुँच वृद्धि, राजनीतिक दलको दर्ता र नियमअनुसार सुधार, निर्वाचन व्यवस्थापन एवं नागरिक शिक्षामा समन्वय र सहकार्य तथा निर्वाचन मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन यस अवधिमा देखिने र अनुभूत गर्न सकिने उपलब्धि भएको पनि प्रमुख आयुक्त थपलियाको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाँदर नियन्त्रण सम्बन्धी अध्ययन भ्रमणमा सांसद पठाउने निर्णयको विरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले बाँदर नियन्त्रण सम्बन्धी अध्ययन गर्न संसदीय समितिले सांसदहरू भारत भ्रमण पठाउन गरेको निर्णयमा आपत्ति जनाउँदै विज्ञ पठाउन अनुरोध गरेको हो। बाली नाली नष्ट गर्ने र कृषक कोठीवास लगाउने बाँदर नियन्त्रणको अध्ययन सम्बन्धित पीडित किसान र विज्ञबाट मात्र सम्भव हुने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं महामन्त्री मुकुल ढकालले बताउनुभयो। केही दिन अघि मात्र प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँदर आतंक नियन्त्रण उपाय खोजीका लागि सांसदहरू भारतको हिमाञ्चल प्रदेशमा अवलोकन भ्रमणमा जाने निर्णय गरेको थियो। समितिका सभापति आरजु राणाले पुष 26 गतिको बैठकमा आफूले बाँदर व्यवस्थापनका लागि भारतीय राजदूतलाई पत्र लेखेको र रेस्पोन्स राम्रो आएको बताउनु भएको थियो। केही दिन अघि मात्र सांसद, केही कर्मचारी र पशु चिकित्सक सम्मिलित टोली लिएर अवलोकनमा जाने निर्णय भएको बताइएको छ। हिमाञ्चलमा बाँदर बन्दाकरण गरी प्रभावकारी नियन्त्रण भएको पाइकाले त्यहाँको अवस्था अध्ययनका लागि सांसदहरू जान लागेको बताइएको छ। बाँदर आतंक नियन्त्रण संघर्ष समितिका अध्यक्ष कृष्ण प्रसाद सापकोटा पीडित किसानलाई पनि भ्रमण दलमा सामेल गराउन ध्यानाकर्षण पत्र बुझाएको उल्लेख गरिएको छ। काठमाडौँ खुल्ला मञ्चबाट नागरिक अधिकारको आवाज उठेको छ। मुक्त टुँडी खेल अभियान अकुपाई टुँडी खेलले नागरिक अधिकारका लागि नागरिक भेला गरेको हो। खुल्ला मञ्च सर्वसाधारणको पहुँचमा हुनुपर्ने आवाज उठाउँदै आएको अकुपाई टुँडी खेलले नागरिक अधिकारका लागि भेला गरेको जनाइएको छ। लामो समयदेखि खुल्ला मञ्च महानगरपालिकाले तालचा लगाएर राखेको थियो। खेल मैदान बनाउन तयारी गरेर सम्झाउन डोजन चलाएर सफा गरिरहेको चौरमा अभियन्ताहरू पुगेर नागरिक आवाज उठाएको जनाइएको छ। खुल्ला मञ्चमा काठमाडौँ महानगरपालिकाले खेल मैदान बनाउने तयारी गरेपछि चर्को विरोध हुँदै आएको छ। महानगरपालिकाले खेल मैदानका लागि दुबो रोप्न अहिले दैनिक 50 सरसफाई कर्मी परिचालन गरेर चौरमा भएको ढुङ्गा फोहोर हटाउने काम गरिरहेको जनाइएको छ। महानगरपालिकाले कृत्रिम दुबो रोप्ने योजनाबाट पछाडि हटे पनि खेल मैदान बनाउने योजना भने यथावत नै राखेको छ। महानगरपालिकाका एक अधिकारीका अनुसार खुल्ला मञ्चमा 4 वटा गोलपोस्ट र रेखाङ्कन गर्न बजेट समेत विनियोजन भएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका सबै वडामा वडा स्तरीय अनुगमन समिति गठन भएको छ। महानगरपालिकाको अनुगमन तथा मूल्याङ्कन कार्यविधि बमोजिम समिति गठन भएको हो। परियोजना अनुगमन, सुपरिवेक्षण तथा मूल्याङ्कन गर्ने संस्थागत तथा कानुनी प्रबन्ध आवश्यक भएकाले नगर कार्यपालिकाबाट कार्यविधि पारित गरिएको जनाइएको छ। कार्यविधिमा महानगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 7 सदस्य अनुगमन तथा मूल्याङ्कन समिति व्यवस्थापन गरिएको छ। यस बमोजिम समिति गठन भएर क्रियाशील छ। यो समितिमा प्रमुख प्रशासकीय अधिकृत, प्रमुखले तोकेका 1 महिला सहित 2 जना कार्यपालिका सदस्य, सार्वजनिक निर्माण विभागका प्रमुख र कानुन तथा मानव अधिकार विभागका प्रमुख सदस्य छन्। समितिको सदस्य सचिव, योजना अनुगमन तथा मूल्याङ्कन इकाइ प्रमुख रहेको जनाइएको छ। यो समितिसँगै विषयगत समितिले आफ्नो क्षेत्रभित्र भएका विषयमा अनुगमन गर्न सक्ने विभाग, सचिवालय, आयोजना र इकाइले आफ्नो कार्यविवरणमा उल्लेख भएका कामको नियमित अनुगमन, सुपरिवेक्षण र मूल्याङ्कन गर्न सक्ने बताइएको छ। वार्षिक नीति कार्यक्रम तथा बजेटमा समावेश भएका योजनाहरूको कार्य सम्पादन स्तर, गुणस्तरीयता र प्रभावकारिता कायम गर्न प्रमुखले जुनसुकै समयमा अनुगमन तथा सुपरिवेक्षण गर्न सक्ने व्यवस्था रहेको जनाइएको छ। यसैबीच वडा समितिले तोकेको वडा सदस्यको संयोजकत्वमा 4 सदस्यीय वडा स्तरीय अनुगमन समिति गठन हुन्छ, जसमा समिति सदस्यमा वडामा कार्यरत प्राविधिक कर्मचारी, वडा समितिले तोकेको सम्बन्धित क्षेत्रका विज्ञ सदस्य, सचिवका रूपमा वडा सचिवले तोकेको कर्मचारी रहने जनाइएको छ। वडाभित्र सञ्चालन हुने योजना, विकास योजना, आयोजना तथा संलग्न उपभोक्ता समितिहरूको कामको अनुगमन तथा नियमन गर्ने, खाद्यान्न, माछा, मासु, तरकारी, फलफुल, पेय पदार्थ तथा उपभोग्य सामग्री गुणस्तर र मूल्य सूची अनुगमन गरी उपभोक्ता हित संरक्षण गर्ने, उपभोक्ता समिति र खरिद प्रक्रियाबाट वडा क्षेत्रभित्र सञ्चालन हुने योजना तथा कार्यक्रम सम्पन्न नभएसम्म कार्यान्वयनको विभिन्न चरणमा स्थलगत अनुगमन तथा सुपरिवेक्षण गर्ने जिम्मेवारी समितिलाई दिएको जनाइएको छ। त्यसैगरी आयोजना सञ्चालनका क्रममा बाधा अवरोध आइपरे समस्या समाधानका लागि आवश्यक सहजीकरण गर्ने, योजना तथा कार्यक्रमको सम्झौता र तालिका अनुसार कार्य भए नभएको, कार्यक्रम स्थलमा सूचना पार्टी राखे नराखेको, गुणस्तरीय सामग्री प्रयोग भए नभएको, वास्तविक लाभान्वित हुने उपभोक्ता लाभान्वित भए नभएको आदि विषय अनुगमन गर्ने जनाइएको छ।
तनहुमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा परिचालक सहित 16 जना घाइते भएका छन्। आबुखैरेनी गाउँपालिका 1 गिराउन चौरस्थित बरादी हेलीखर्क भित्री सडक खण्डमा दुर्घटना हुँदा आबुखैरेनी गाउँपालिका 6 का 72 वर्षीय आसबीर गुरुङ र व्यास नगरपालिका 9 का 17 वर्षीय तुलसी गुरुङको मृत्यु भएको तनहुँ प्रहरीका प्रवक्ता डीएसपी मोहन बहादुर खानले जानकारी दिनुभयो। उहाँका अनुसार गए राति 12:30 बजे आबुखैरेनी गाउँपालिका 1 गिराउन चौरस्थित बरादी हेलीखर्क स्थित भित्री सडकमा मेरुलुङबाट छाप स्वारातर्फ जन्ती लिएर जाँदै गरेको 59 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सडकदेखि अन्दाजी 500 मिटर तल खसेको थियो। दुर्घटनामा 72 वर्षीय आसबीर गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। तुलसीको पनि नयाँ मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा जान गएको बताइएको छ। दुर्घटनामा घाइते 16 जनाको पनि नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी खानले जानकारी दिनुभएको छ। पाल्पाको माथागढी नगरपालिका 5 आर्थोक घाटमा टिप्पर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। लो 2 ख 561 नम्बरको टिप्पर बिहान 9 बजे दुर्घटना हुँदा चालक र सहचालकको ज्यान गएको। ज्यान गुमाउनेमा चालक रूपन्देहीको तिलोत्तमा नगरपालिका 16 बस्ने 24 वर्षीय प्रदीप कुमार र सहचालक सोही ठाउँका 18 वर्षीय मनिष परियार रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब प्रेक्षक डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। उनीहरू दुवैको घटनास्थलमै ज्यान गएको श्रेष्ठले बताउनुभयो। दुर्घटनास्थलमा जिल्ला प्रहरी कार्यालय पाल्पाबाट इन्सपेक्टरको कमानमा टोली खटेको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुरक्षित आप्रवासनमा काम गर्दै आएका सामाजिक सङ्घ संस्थाहरूले भारतमा रोजगारीका लागि गएका नेपाली कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिनुपर्ने माग गरेका छन्। सुरक्षित आप्रवासका लागि राष्ट्रिय सञ्जालले काठमाडौँमा भएको विश्व सामाजिक मञ्च मार्फत सरकारलाई भारतमा रोजगारीका क्रममा अनौपचारिक क्षेत्रमा काम गर्ने नेपाली कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिन सरकारको ध्यान आकर्षण गराएको। सुरक्षित आप्रवासनमा काम गर्दै आएका सङ्घ संस्थाले आप्रवासनमा देखिएका विभिन्न समस्याहरूमाथि गहन छलफल र विश्लेषणपछि काठमाडौँ घोषणापत्र जारी गर्दै सबै प्रकारका श्रमलाई सम्मान गर्दै व्यवस्था मिलाउन आग्रह गरेका हुन्। उनीहरूले गरिबी जलवायु परिवर्तनका कारण हुने आप्रवासन तथा मौसमी आप्रवासनलाई पनि एउटै मापदण्ड बनाएर व्यवस्थित सुरक्षित मर्यादित बनाउन माग गरेका छन्। सुदूरपश्चिममा सुरक्षित आप्रवासनमा काम गर्दै आएका निड्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीले भारतमा रोजगारीका लागि जानेलाई पनि वैदेशिक रोजगारीको मान्यता दिएर सरकारले उनीहरूको सबै किसिमको अधिकार र जोखिमपूर्ण अवस्थामा क्षतिपूर्तिको सुविधा प्रत्यावर्ती गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। आप्रवासनको क्षेत्रमा कार्यरत बङ्गलादेशकी अधिकारकर्मी सुमैयाले अनौपचारिक क्षेत्रमा कार्यरत कामदारहरूको हक र हित अनि सम्मानपूर्ण जीवनका लागि कामदार पठाउने र कामदार ल्याउने दुवै देशका नीतिहरू परिवर्तन गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले हरेक देशले आप्रवासी कामदारहरूको तथ्याङ्क सङ्कलन गरेर उनीहरूको सामाजिक सुरक्षा सुनिश्चित गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले श्रमिकको उचित सम्मान हुन नसकेको र सरकारको तर्फबाट कुनै पनि देशमा काम गर्ने नागरिकहरूलाई श्रमको सम्मान गर्ने नीति बनाउनु पर्नेमा जोड दिनुभयो। श्रमिकहरूको सम्मानका लागि सरकारी तहबाट नै नीति निर्माण परिवर्तन गर्न जरुरी रहेको उहाँको भनाइ छ। त्यसैगरी सुरक्षित आप्रवासनको क्षेत्रमा काम गर्दै आउनुभएका प्रकाश मडईले अनौपचारिक क्षेत्रमा श्रम आप्रवासनमा जाने र आन्तरिक श्रम आप्रवासनमा जानेहरूको सवालमा राज्यले नीति नियम निर्देशिका जारी गर्न नसक्दा धेरै समस्याहरू आइरहेको बताउनुभयो। उहाँले आप्रवासी श्रमिकहरूको सामाजिक सुरक्षाका लागि आवश्यक नीतिहरू बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राज्यले आप्रवासी श्रमिकहरूको तथ्याङ्क स्थानीय तहबाट सङ्कलन गरेर आवश्यक नीति निर्माण गर्नुपर्ने बताउनु भएको छ। यता सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष चिरञ्जीवी बरालले श्रमिकहरूको सम्पूर्ण समस्या र समाधानका उपायहरूलाई समेट्ने गरी काठमाडौँ घोषणापत्र तयार गरेको बताउनुभयो। उहाँले दक्षिण एसियाबाट श्रमका लागि अन्य मुलुकमा जाने श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्नका लागि सबै देशहरूले एकै किसिमको आप्रवासन नीति बनाउनु पर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले श्रमिकहरूबाट प्राप्त रेमिटेन्स मात्रै नभई उनीहरूले प्राप्त गरेको सिप अनुभव र ज्ञानको सम्मान गर्दै परिवार देश समाज र समुदायको विकासका लागि भरपूर उपयोग गर्ने वातावरण सरकारले बनाइदिनु पर्ने उहाँको भनाइरहेको छ। उहाँले दुई पक्षीय श्रम सम्झौता र समझदारीहरूबाट श्रमिकका अधिकार सामाजिक सुरक्षा प्रत्याभूत गर्नुपर्ने बताउनु भएको छ। सार्वजनिक स्थानमा निजी गाडी चालकलाई अपशब्द प्रयोग गर्ने काठमाडौँ चुनट देवीका प्रवीण श्रेष्ठ पक्राउ परेका छन्। एकजना निजी गाडी चालकलाई उनले रातिको समयमा काठमाडौँको सार्वजनिक स्थानमा अपशब्द प्रयोग गर्दै रङ्गभेदी गाली गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। भिडियोमा देखिएर सुनिए अनुसार उनले प्रहरीको डीएसपी हुँ भन्दै अपशब्द प्रयोग गरेका थिए। गाडीमा सवार एकजना महिलाले दाई दाई भनेर सम्बोधन गर्दा र चालकले तपाईँ भनेर सम्बोधन गर्दा पनि प्रवीण श्रेष्ठले उनीहरूलाई अपशब्द प्रयोग गरेका थिए। उनलाई नैतिकता विरुद्धको कसुर गरेको आरोपमा पक्राउ गरी अनुसन्धान भइरहेको नेपाल प्रहरीले जनाएको छ। उनी नेपाल प्रहरीको बालवाला तथा अवकाश प्राप्त कर्मचारी नभएको समेत प्रहरीले स्पष्ट पारेको छ। तर आफूले डीएसपी हुँ भन्दै गाडी चालकलाई प्रवीणले अपशब्द प्रयोग गरेको जनाइएको छ।
मकवानपुरकी एक बालिका बलात्कारको अभियोगमा सिन्धुलीका पूर्व माओवादी लडाकु कमान्डर पक्राउ परेका छन्। फागुन 4 गते 13 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा सिन्धुली मरिन गाउँपालिका 7 का हरीश श्रेष्ठलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। उनलाई पहिलो पटक म्याथप गरेर अनुसन्धान भइरहेको भण्डारीले बताउनु भएको छ। जनयुद्धकालमा प्रबोध नामले चिनिने श्रेष्ठ माओवादी जनमुक्ति सेनाको दोस्रो डिभिजन कमान्डर थिए। उनी लडाकुला शिविरमा राखिएका बेला दुधौलीमा रहेको जनाइएको छ। प्रहरीले बलात्कार आरोपमा दैलेखका 29 वर्षीय लोकेन्द्र कुमार तिरुवालाई पक्राउ गरेको छ। एक युवतीलाई प्रहरीमा जागिर लगाइदिने प्रलोभन देखाएर बलात्कार गरेको जुरी परेपछि उनलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको। प्रहरी वृत्त जनसेवामा दर्ता भएको जारी अनुसार जाजरकोट घर भएकी पीडितसँग उनको 1 महिना अघि फेसबुक मार्फत चिनजान भएको थियो। त्यसक्रममा युवतीले आफूले प्रहरीमा जागिर खाने तयारी गरिरहेको बताएकी थिइन्। पछि उनले मलाई बारम्बार फोन सम्पर्क गरेर मेरो ठुलासँग चिनजान छ, तपाईँलाई प्रहरीमा जागिर लगाइदिन्छु, बसेर कुरा गर्नुपर्छ भनेर बारम्बार बोलाउँदै आएका थिए। पीडितले भनेकी छिन्, जागिरको कुरालाई लिएर पटक पटक यस्ता कुराहरू बताउन थालेपछि म विश्वासमा परेर माघ 7 मा अपराह्न 3:30 बजेतिर भेट्नलाई रत्न पार्क गएकी थिएँ। अपराह्न 5:45 बजेतिर उनले भोक लाग्यो, चिया खाना होटलमा जाउँ भनेकाले आफू आरोपीसँगै हिँडेको उनले बताएकी छिन्। त्यसक्रममा आफूलाई विभिन्न बाहना बनाएर काठमाडौँ 11 सुन्धारा स्थित सिक्लेस गेस्ट हाउसमा लगेको उनले बताएकी छिन्। कोठामा लगेर आफूलाई जबरजस्ती करणी गरेको भन्दै उनले जाहेरी दिएकी छिन्। आरोपी तिरुवाले भने आफ्नो खुट्टाले उनको खुट्टामा छुनासा जाहेरीवालाले बाहिर निस्केर कोठाको चुकुल लगाएको दाबी गरेका छन्। त्यसपछि मैले ढोका ढगाउँदा कसैले खोलेन, पछि प्रहरी आएर ढोका खोलेर मलाई लिएर गएको हो उनले भनेका छन्। प्रहरीले घटना भएका बेला पीडितले फोन गरेको एकजना व्यक्तिसँग पनि बयान कागज गराएको छ। ती व्यक्तिका अनुसार पीडितले त्यो दिन आफूलाई तिरुवाले बलात्कार गरेको भन्दै रुँदै फोन गरेकी थिइन्। मैले नेजलाई गेस्ट हाउसको कोठामा थुनेर राखेको छु, तत्काल प्रहरीलाई बोलाइदिनु पर्यो भन्दै रुँदै फोन गरेको हुँदा मैले 100 मा फोन गरेर म आउँछु भनेको थिएँ उनले भनेका छन्। घटनाबारे अनुसन्धान सकेर प्रहरीले जबरजस्ती करणीको कसुरमा तिरुवा विरुद्ध सजायको माग गर्दै रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। त्यही प्रतिवेदनका आधारमा जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दर्ता भएको जनाइएको छ। काठमाडौँ तराई द्रुत मार्गको पछिल्लो 6 वर्षमा 23.96% निर्माण कार्य सम्पन्न भएको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 70.977 किलोमिटर फास्ट ट्र्याक निर्माण कार्य करिब 31% भौतिक प्रगति भएको नेपाली सेनाले जनाएको छ। द्रुत मार्गको निर्माण कार्य सुस्त देखिए पनि पछिल्लो समय फास्ट ट्र्याकमा पर्ने सुरुङ निर्माणको काम भने तीव्र गतिमा काम भइरहेको छ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गलाई 13 प्याकेज बनाई काम अगाडि बढाएको छ। काठमाडौँ तराई द्रुत मार्गको अहिलेसम्म 50 किलोमिटर सडक निर्माणको लागि ठेक्का लागिसकेको छ भने 5 वटा प्याकेजको ठेक्का लाग्न बाँकी रहेको नेपाली सेनाले जनाएको छ। ठेक्का लागेका आयोजनाको काम तीव्र गतिमा भइरहेको र अहिलेकै गतिमा काम भए आगामी 2 वर्षभित्र निर्माण कार्य सकिने नेपाली सेनाले जनाएको छ। काठमाडौँबाट द्रुत मार्ग प्रवेश गर्ने प्याकेज 11 मा पर्ने खोकनामा जग्गा विवादले 6.5 किलोमिटर ठेक्का लाग्न बाँकी रहेको आयोजना प्रमुख विकास पोखरेलले बताउनुभयो। उहाँले फास्ट ट्र्याक निर्माणका लागि आयोजना ठेक्का लाग्न नसके अगाडि बढ्न नसक्ने बताउनु भएको छ। उहाँले अहिलेसम्म 1 देखि 7 सम्म र 10 नम्बर प्याकेजको ठेक्का भइसकेको बताउनुभयो। उहाँले प्याकेज नम्बर 8 क 9 क र ख ठेक्का लागेको धेरै समय भए पनि उच्च अदालतमा मुद्दा चलिरहेकाले काम हुन नसकेको बताउनुभयो। उहाँले अदालतले पनि राष्ट्रिय गौरवको आयोजना भएकाले यसलाई प्राथमिकता दिएर छिटो मुद्दा टुङ्गो लगाएर फास्ट ट्र्याक निर्माणको काम अगाडि बढाउन सहज हुने अवस्था रहेको धारणा राख्नुभयो। उहाँले सडक ठेक्का लगाउन विवादमा सहमति भएर अदालतले पनि तत्काल मुद्दा किनारा लगाइदिए समय अवधिमा नै आयोजना निर्माण कार्य सम्पन्न गर्न सकिने अपेक्षा रहेको बताउनुभयो। उहाँले प्याकेज 8 ख को पुनः ठेक्काका लागि आर्थिक प्रस्ताव मूल्याङ्कनका क्रममा रहेको भन्दै केही दिनमा टुङ्गो लाग्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको लक्ष्य हेर्दा 79% लक्ष्य पूरा गरेको उल्लेख गर्नुभएको छ। उहाँले नेपाली सेनालाई प्राप्त भएको जिम्मेवारी आगामी 2083 चैतसम्म सम्पन्न गर्ने लक्ष्यमा काम गरिरहेको पनि बताउनु भएको छ। त्यस्तै काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत निर्माण हुने 6 वटा सुरुङ मार्ग मध्ये 3 वटा सुरुङको निर्माण कार्य जारी छ। यसरी समग्र सुरुङ मार्गको भौतिक प्रगति 67.43% रहेको सेनाले जनाएको छ। सडक मार्गमा लेन डाँडामा 1.430, धेद्रैमा 1.630 र महादेवटारमा 3.355 किलोमिटर 355 किसिमका 3 वटा सुरुङ निर्माणाधीन अवस्थामा छन्। बाँकी 3 वटा देवीचौर, श्रीसौटार र चन्द्राम सुरुङ प्याकेज 8 को ख र 10 नम्बर प्याकेजमा पर्ने भए पनि जमिनको बनावट कमजोर भएकाले विकल्पमा सुरुङ मार्ग निर्माण गर्न लागि बताइएको छ। निर्माण भइरहेको सुरुङ मार्ग काठमाडौँबाट निजगढतर्फ जाँदा एउटा र निजगढबाट काठमाडौँतर्फ आउँदा अर्को छुट्टै सुरुङ प्रयोग गर्नुपर्ने भएकाले एक ठाउँको सुरुङलाई 4 तर्फबाट खनिएको जनाइएको छ। द्रुत मार्गका 3 वटा सुरुङ मार्गको ठेक्का चिनिया कम्पनीले पाएर निर्माण कार्य तीव्र रूपमा गरिरहेको आयोजनाले बताएको छ।
म यति रोइ छैन रुँदा दिल बुझाउने कोही छैन, घरै मुनि सल्लेरीको वन। गुल्मीकी सावित्रा परियारलाई के थाहा मेला पर्वमा उनले गाउने धुन बिनाको यो गीत कुनै बेला लोकप्रिय हुन्छ भनेर। गाउँपाखामा उनले गाएको यो भाकाले अहिले नयाँ जीवन पाएको छ। धुन हालेर सार्वजनिक गरिएको यो मर्मस्पर्श गीत युट्युबमा ट्रेन्डिङको 5औं स्थानमा छ। शिव हमालको सङ्गीतमा सावित्राको त्यो अर्गानिक गीतले पूर्णता पाएको छ। 4 दिनमै गीतको अडियो संस्करणलाई 2,84,000 पटक हेरिएको छ। सावित्रा र यो गीत टिकटक र रिल्समा भाइरल छन्। सानैदेखि गायिका बन्ने सपना देखेकी सावित्राले गत साता सामाखुसीको 1 टिभी स्टुडियोमा गीत समेत रेकर्ड गरिन्। पहिलोपटक काठमाडौँ आएकी उनको सपना अब यतै बसेर कलाकारितालाई निरन्तरता दिने हो। यसका लागि उनलाई थुप्रै सहयोगी हातले साथ दिएका छन्। सावित्राले यो गीत गाउन थालेको धेरै भयो। मेला पर्वमा उनले धुन बिने यो गीत गुनगुनाइन्। कमल खत्री नामका युवकले धुन बिनाको उनको गायकीलाई सामाजिक सञ्जालमा हालिदिएपछि यो भाइरल बन्न थाल्यो। अनि त्यसलाई पर्वतका अशोक पौडेलले टिकटकमा हालेपछि सब थोक बदलियो। त्यसपछि उनी यति चर्चित बनिन् कि उनको जीवनको पटकथा नयाँ रूपले लेखिन थाल्यो। फेसबुक रिल्समा पहिलोपटक धुन बिनाको यो गीत सुनेपछि 1 टिभी स्टुडियो चलाउँदै आएका HVN किस्मतले रेकर्ड गर्ने निधो गरे। उनकै पहलमा सावित्रालाई काठमाडौँ ल्याइयो। रेकर्ड गरेर उनको आवाजलाई बाजाको धुनमा रेकर्ड गरियो। घरमा खाना खाइरहेका बेला स्क्रोल गर्दा फेसबुक पेजमा गीत भेट्टाएँ। म बागलुङको भएकाले पनि यस्ता मौलिक गीतमा मेरो रुचि छ। मेरो मम्मीले पनि गाउनुहुन्छ। पञ्चे बाजा राखेर गाउने कन्सेप्ट आयो, किस्मतले भने। शिव हमाल र ईश्वर सिंहसँग कुरा भयो। अनि गीतमा बाजा भन्ने योजना बन्यो। हामीले केही पैसा दिएपछि उहाँ स्वेटर र चप्पल किनेर काठमाडौँ आउनुभयो। काठमाडौँ आउनु अघि नै सावित्रा सामाजिक सञ्जालमा भाइरल थिइन्। उनको त्यो गीतमा प्रशस्त टिकटक भिडियो बनेका छन्। भस्मै सावित्राको थेगो हो। उनले काठमाडौँ आइपुगेपछि आफूलाई भस्मै खुसी लागेको बताइन्। मलाई यहाँको सबै राम्रो लाग्यो, भस्मै खुसी लागेको छ उनले सम्झिन्। मेला पर्वमा गाएकी थिए, आफ्नो वेदना गाउँदा रोएँ पनि। सानैदेखि गाउँथे, गायिका बन्ने सपना पुरा भएन। अहिले सबैको सपोर्टले आइपुगे उहाँको भनाइ छ। 3 छोरीकी आमा हुनुहुन्छ उहाँ। छोरीको विवाह गरिदिनु भयो। आफ्नो गाउने धोकोमा श्रीमानको पनि साथ रहेको उहाँले बताउनु भयो। शिव हमालको सङ्गीतमा गीत रेकर्ड भएको छ। रोचक के छ भने यो गीत युट्युबमा रिलिज हुँदा हमाल नेट राम्रोसँग नचल्ने धादिङको गाउँमा हुनुहुन्छ। उहाँलाई यो गीतको भ्युज कति पुग्यो भन्ने पनि थाहा छैन, तर उहाँले सावित्रा र गीतबारे मजाले कुरा गर्नुभयो। सावित्राको आवाजले मन छोएको हमालले बताउनु भएको छ। रेकर्ड गर्नु अघि कसैको प्रतिलिपि अधिकार भए सप्रमाण आउनु होला भन्दै सूचना जारी गरिसकेको उहाँले सम्झिनु भयो। यसरी छरिएको मौलिक गीतलाई संरक्षणका लागि रेकर्ड गर्यौं। यो व्यावसायिक प्रयोजनका लागि नभई मौलिक रचनाको संरक्षणको प्रयास थियो, शिवले भन्नुभएको छ। दिदीलाई भोलि केही भइहाल्यो भने सृजना त मर्ने भयो, आवाज मर्न नदिनका लागि रेकर्ड गरेका हौं, उहाँको भनाइ छ। उहाँले यो गीतको भिडियो पनि आउन लागेको बताउनु भयो। काठमाडौँमा बसेर कलाकारिता निरन्तरता दिन चाहे सावित्रालाई सघाउन आफूहरू तयार रहेको शिवको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी सावित्रा परियारका जुन धुनहरू अहिले भाइरल भइरहेका छन्, उहाँ एक किसिमले भाइरल बनिरहनु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उहाँको स्वर, उहाँको गीत तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र उहाँलाई हौसला दिनका लागि कृपया एउटा लाइक यो भिडियोमा अवश्य गरिदिनु होला। चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष दयाराम दाहालले चलचित्र सेन्सर बोर्डको नाम परिवर्तन गरेर प्रमाणीकरण बोर्ड राख्नुपर्ने बताउनु भएको छ। चलचित्र पत्रकार संघ नेपाल केन्द्रीय कार्य समितिको आयोजना र चलचित्र पत्रकार संघ नेपाल मकवानपुर शाखाको सहव्यवस्थापनमा बागमती प्रदेशको राजधानी हेटौडामा भइरहेको प्रथम राष्ट्रिय भेला र चलचित्र पत्रकारिता कार्यशालामा सोमबार उहाँले यस्तो कुरा बताउनु भएको हो। फिल्म सेन्सर कि ग्रेडिङ विषयको अन्तर्संवादमा उहाँले सेन्सर बोर्डका कारण चलचित्र विकास बोर्डले अपजस खाइरहने बताउनु भएको छ। सेन्सर बोर्डलाई या त बोर्डकै अधीनमा ल्याउनु पर्यो या त सेन्सर बोर्डलाई सूचना तथा सञ्चार मन्त्रालय भन्दा बाहिर निकाल्नु पर्यो। उहाँले भन्नुभयो सेन्सर बोर्डको नाम प्रमाणीकरण बोर्ड राखौं अनि ग्रेडिङको पनि काम गरौं, उहाँको भनाइ छ। फिल्म निर्देशक मनोज पण्डितले राज्यको दायित्व जनता र दर्शकसँग हुनुपर्ने बताउनु भएको छ। बोर्डका सदस्य रवि अधिकारीले विकास बोर्डले सेन्सरका लागि सिफारिस दिने गरे पनि सेन्सरपछि त्यसको गाली बोर्डले खाने गरेको स्मरण गर्नुभएको छ। उहाँले सेन्सर बोर्डका सदस्यलाई 3 देखि 5 वर्षसम्म तालिम लिएर योग्य बनाई बोर्डमा नियुक्त दिनुपर्ने बताउनु भएको छ। सेन्सर बोर्डका सदस्य ऋषिराज आचार्यले 2026 सालमा बनेको ऐनमा टेकेर चलचित्र हिँडिरहेकाले त्यसैमा रहेर नयाँ बुँदा थपिएको भन्दै सेन्सर बोर्डको बचाउ गर्नुभयो। अहिलेको अवस्थामा बनाइएका बुँदालाई परिवर्तन गर्न नसकिने बताउनु भएको छ। अमेरिकामा यसै वर्ष हुने राष्ट्रपति चुनावका लागि उम्मेदवार बन्न रिपब्लिक पार्टीमा डोनाल्ड ट्रम्प र निक्की हेलीको प्रतिस्पर्धा जारी छ। ककसमा ट्रम्प अगाडि रहे पनि हेली अझै चुनावी मैदान छाडेकै छैनन्। उल्टै उनले ट्रम्पमाथि कडा टिप्पणी गर्दै आफ्नो माहौल बलियो बनाउने प्रयास जारी राखेको उल्लेख छ। एक अमेरिकी च्यानललाई अन्तर्वार्ता दिँदै हेलीले भ्लादिमिर पुटिन अमेरिकासँग मित्रता गर्न सक्ने व्यक्ति नभएको बताइन्। उनले पूर्व राष्ट्रपति ट्रम्प पुटिनको पक्षमा रहेको बताइन्। गत साता साउथ क्यारोलिनामा ट्रम्पले अमेरिकी जनतालाई पुटिन हाम्रो साथी र राम्रो मान्छे होइनन् भन्ने कुरा सम्झाउन चाहन्छौँ भनेका थिए। यो भनाइ हेलीले कडा टिप्पणी गर्दै ट्रम्पको अभिव्यक्तिले पुटिनलाई थप शक्तिशाली बनाएको जनाइएको छ।
आइतबार कब्जा गरिएको वेस्ट बैंकको शरणार्थी शिविरमा इजरायली आक्रमणको क्रममा 2 प्यालेस्टाइनीको मृत्यु भएको छ। साथै एक इजरायली सैनिक गम्भीर घाइते भएका छन्। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले तुलकर्म शिविरमा इजरायली सेनाको गोली प्रहारबाट मृत्यु हुनेमा 19 वर्षीय नबिल आमिर र 36 वर्षीय मोहम्मद अल अवाफी रहेको जनाएको छ। इजरायलले अल अवाफीको शव कब्जा गरेको बताइएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले इजरायली सेनाले शिविरमा प्रवेश गरी घेराबन्दी गरेको र स्थानीय युवाहरूसँग झडप भएको बताएका छन्। उनीहरूले थपे कि इजरायली सेनाले शिविरको एउटा घरलाई घेरेको थियो जहाँ उनीहरूले स्नाइपर र हेलिकप्टरहरू तैनात गरेका थिए। सेना, पुलिस र सिनवेट सुरक्षा सेवाद्वारा गरिएको छापामा तुलकारममा एक वरिष्ठ विद्रोही र हमासको एक वरिष्ठ अधिकारी सहित 3 जना अन्य संदिग्धहरूलाई निशाना बनाएको जनाइएको छ। गाजापट्टीमा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 28,985 पुगेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले अक्टोबर 7, 2023 मा इजरायल हमास द्वन्द्व सुरु भएपछि तटीय क्षेत्रमा 68,883 प्यालेस्टाइनीहरू घाइते भएको बताएको छ। इजरायली सेनाले पछिल्लो 24 घण्टामा 127 प्यालेस्टाइनीको हत्या गरेको र 205 जना घाइते भएको मन्त्रालयले जनाएको छ। बमबारी र सिभिल डिफेन्स र एम्बुलेन्स टोलीको अभावमा केही पीडितहरू भग्नावशेष मुनि रहेको उल्लेख गरिएको छ। इजरायलले अक्टोबर 7, 2023 मा दक्षिणी इजरायली सिमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण सुरु गरेको छ, जसमा करिब 1200 मानिसहरू मारिएका थिए। 200 भन्दा बढीलाई बन्धक बनाइएको जनाइएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 को अङ्क तालिकामा नेपाल शीर्ष स्थानमा उक्लिएको छ। टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा नामिबिया नेदरल्यान्ड्ससँग 7 विकेटले पराजित भएसँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको। नामिबियाले दिएको 124 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 27 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गरेको हो। नेदरल्यान्ड्स नामिबियासँग 2 खेलमा समान 2-2 अङ्क भए पनि नेपालले नेट रन रेटका आधारमा शीर्ष स्थानमा रहन सफल भएको छ। पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित नेपालले दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। नेपालको रन रेट प्लस 0.920 हुँदा नामिबियाको -0.220 र नेदरल्यान्ड्सको -0.666 रहेको छ। तीनवटै टिमले 2 खेल खेल्दा 1 खेलमा जित र अर्को खेलमा हार बेहोरेका छन्। नेपालले बुधबार नामिबियासँग दोस्रो खेल खेल्ने जनाइएको छ। एसीसी प्रिमियर लिग खेलेर महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। मलेसियामा एसीसी वुमन्स प्रिमियर कप 2024 खेलेर नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएको। नेपाली महिला क्रिकेट टोलीले मालदिप्स र कुवेतसँग जितेको थियो भने सेमिफाइनलमा मलेसियासँग हार बेहोरेको थियो। रूपन्देहीको तिलोत्तमामा निजी क्षेत्रको लगानीमा निर्माणाधीन एक्स्ट्राटिक ओभल मैदानको उद्घाटन मिति सरेको छ। यसअघि यो मैदानको उद्घाटन फागुन 14 मा गर्ने र 4 टिम सम्मिलित T20 फर्मेटको क्रिकेट प्रतियोगिता गर्ने भनिएको थियो। तर काठमाडौँमा अहिले आईसीसी क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिज चलिरहेको र त्यस लगत्तै T20 प्रतियोगिता हुने भएकाले केही पूर्व खेलाडीहरू उद्घाटन समारोह र प्रतियोगितामा सहभागी हुन नपाउने भएकाले मिति सारेको एक्स्ट्राटिक ओभलका निर्देशक विनोद कुमारले बताउनुभयो। मैदानको उद्घाटनमा नेपालले सन् 1996 मा पहिलोपटक एसीसी ट्रफी खेल्दाका खेलाडीहरूको टोली लेजेन्ड 96 2014 को T20 विश्वकपमा भाग लिएको नेपाली क्रिकेट टिमका खेलाडीहरू, नेपालका अन्य खेलाडी र रूपन्देही लेजेन्ड्स गरी 4 टोली बीच T20 फर्मेटको प्रतियोगिता गरिने जनाइएको छ। उद्घाटन समारोह र प्रतियोगितालाई थप प्रभावकारी बनाउन मितिपछि सारेको कुमारले विज्ञप्ति निकालेर स्पष्ट पार्नुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका सत्रमा व्यवसायी विनोद कुमारले 40 करोड रुपैयाँको लगानीमा स्ट्राटेक ओभल निर्माण गर्नुभएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।